दुवै गुराँस पनि फुल्छ यहाँ एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराटनगर नमस्कार, म कालु टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू साथै विद्यार्थी भाइ बहिनीलाई विराटनगर महानगरपालिकाको दूर शिक्षा कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म लीलाकान्त बन्जारा। हामी यो विषम परिस्थितिमा रेडियो तथा टेलिभिजन मार्फत आइरहेका छौँ र आज म कक्षा 9 को जुन वृत्त भन्ने हामीले पाठ पढिरहेका थियौँ त्यो पाठलाई कन्टिन्यू गर्छु र त्यसका केही समस्याहरू हामी छलफल गर्नेछौँ। एन्ड आई विल सल्भ यर सम प्रब्लम्स रिलेटेड टु सर्कल। हामीले थ्योरम पढ्यौँ, पार्ट्स अफ सर्कल पढ्यौँ, त्यसको केही समस्याहरू चाहिँ हामी यहाँ सल्भ गर्नेछौँ। सो एट फर्स्ट हामी थोरै यसको रिक्याप गरौँ। अगाडि हामीले के पढ्यौँ त? यु क्यान सी इन योर टिभी स्क्रिनमा हेर्नुहोस् भाइ बहिनीहरू, थोरै हेर्नुहोस्। अस्तिको हप्ता हामीले पढेका थियौँ रिक्याप। यु क्यान सी द पार्ट्स अफ सर्कल। हामीले के पढ्यौँ त भन्दाखेरि यु क्यान सी द रेडियस, त्यो भनेको सेन्टरदेखि सर्कमफ्रेन्ससम्म ड्र गरेको एउटा सानो लाइन हो, लाइन सेगमेन्ट। सेक्टर, रिजन इन्क्लोज बाई 2 रेडियस, दुईवटा रेडियसले इन्क्लोज गरेको त्यो एउटा पार्ट हो। सेगमेन्ट, कर्ड र त्यसको करेस्पोन्डिङ आर्कको बिचको एरिया भयो भने सर्कमफ्रेन्सको जुन आउटर लाइन जुन कर्ड पार्ट हुन्छ त्यो कर्ड लाइनलाई हामीले सानो पार्ट लियौँ भने देन द्याट इज कल्ड आर्क, चाप भनेर भनिन्छ। र त्यो वृत्त माथि जुन चाप हुन्छ अथवा सर्कमफ्रेन्स हुन्छ, सर्कमफ्रेन्सको दुईवटा पोइन्टलाई जुन जोड्ने लाइन सेगमेन्ट हुन्छ, लाइन हुन्छ, कल्ड हामीले भन्यौँ कर्ड, जिवा भनेर। र त्यो जिवा चाहिँ यदि सेन्टरबाट पास हुन्छ भने त्यसलाई डायमिटर भनेर भनेका थियौँ है त। यो अघिल्लो हप्ता हामीले पढेको कुरा हो, भाइ बहिनीले सम्झन सकेको छैन, मैले रिकल गराएँ। त्यस पछाडि हामीले दुईवटा थ्योरम पढेका थियौँ। यु क्यान अल्सो सी इन द स्क्रिन, टिभी स्क्रिनमा हेर्नुभयो, त्यहाँ हेरौँ। द perpendicular drawn from the center of a circle to a chord bisect the chord भनेको वृत्तको कुनै एउटा केन्द्रबिन्दु छ, त्यसबाट कुनै जिवामा हामीले बनाएको जुन रेखा गरेको लम्ब हुन्छ, त्यो लम्बले चाहिँ जिवालाई के गर्छ त दुईवटा बराबर भागमा विभाजन गर्छ। यु क्यान सी द्याट इन फिगर। ओ इज द सेन्टर अफ द सर्कल, एबी भनेको कर्ड छ, एन्ड त्यहाँ हामीले एउटा परपेन्डिकुलर ड्र गऱ्यौँ ओडी। त्यो ओडीले के गर्छ भने एबीलाई दुईवटा बराबर भागमा विभाजन गर्छ, भनेको एडी र बिडी के हुन्छन् त इक्वल हुन्छन्। हामीले यो अघिल्लो हप्ता भेरिफाई गरेका थियौँ, थ्योरिटिकली प्रुभ गरेका थियौँ। एन्ड द नेक्स्ट थ्योरम हामीले यो पढेको अर्को थ्योरम थियो, द लाइन जोइनिङ द मिड पोइन्ट अफ अ कर्ड एन्ड द सेन्टर अफ द सर्कल इज परपेन्डिकुलर टु द कर्ड, इट इज अल्सो कल्ड द कन्भर्स अफ थ्योरम नम्बर 1। माथिकै उल्टो, माथि के दिएको छ परपेन्डिकुलर दिएको छ, अब परपेन्डिकुलर दिएको छ नि त्यसलाई बाइसेक्ट गर्छ। र यदि त्यो कर्डको बिचको भागमा जोइन गरिएको छ भने चाहिँ त्यो फेरि लाइन के हुन्छ त ओपी भन्ने लाइन जुन छ, त्यो ओपी भन्ने लाइन चाहिँ के हुन्छ त अब एबीमा परपेन्डिकुलर हुन्छ। परपेन्डिकुलर छ भने आधा आधा गर्छ, आधा छ भने फेरि के हुन्छ त परपेन्डिकुलर गर्छ। तर मैले यहाँ थ्योरम 2 लेखेँ, यसलाई कन्भर्स लेखिनँ। माथिको जस्ट अपोजिट यतापट्टि छ, माथिको टु प्रुफ, यतापट्टि गिभन दिएको छ, माथिपट्टिको गिभन चाहिँ सेकेन्डमा के छ त टु प्रुफ। हामीले त्यहाँ प्रुफ गर्नुपर्ने कुरा छ है। दिज आर द कन्भर्स। यो दुईवटा थ्योरम हामीले अस्तिको हप्ता पढेका थियौँ। अब हामी आज केही समस्याहरू समाधान गर्छौँ यही थ्योरमको बेसिसमा। यो दुईवटा कुराहरू भाइ बहिनीले याद गर्नु होला। यु क्यान नोट इट डाउन इन यर कपी, डट पेन कपी लिएर रेडी हुनुहोस्, यसलाई नोट गर्नुहोस्, एन्ड विल सल्भ द प्रब्लम। तपाईँहरू पनि सँगसँगै गर्नुहोस् है त। ओके, अल अफ डियर स्टुडेन्ट्स, नाउ सी द फर्स्ट प्रब्लम। हामी फर्स्ट प्रब्लम हेरौँ, स्क्रिनमा हेर्नुहोस्, त्यस पछाडि म व्हाइट बोर्डमा सल्भ गर्नेछु। यु क्यान राइट इन यर कपी, डट पेन लिएर कपीमा लेख्नुहोस् त। इन द गिभन फिगर O is the center of the circle. O भनेको के हो त सर्कलको सेन्टर दिएको छ, एन्ड AB is the chord. AB के हो त chord हो। AB त्यहाँनिर chord दिएको छ र अझै हामीलाई के दिएको छ भने OM is perpendicular to AB. OM चाहिँ AB मा के छ
perpendicular छ. So now you have to write the relation between AM and BM. अब AM र BM को सम्बन्ध के हुन्छ त भाइ बहिनीहरु सोच्दै गर्नुस् है. म व्हाइट बोर्डमा चित्र बनाउँदै छु. व्हाइट बोर्डमा हेरौँला हामी. है हामीलाई दिएको छ यहाँ परपेन्डिकुलर छ, यतापटि AB छ, यहाँनिर के छ त M छ है त. ओके नाउ सी हियर. अब हेरौँ त हामी यहाँ व्हाइट बोर्डमा हेरौँ भाइ बहिनीहरु. व्हाइट बोर्डमा हामीले हेर्दाखेरि देखिन्छ चित्र OM छ यहाँनिर. OM चाहिँ AB मा के छ परपेन्डिकुलर छ. ओके अब AM र BM को रिलेसन निकाल्नु पर्यो. AM र BM को सम्बन्ध के हो त? दाजुभाइ हुन्? होइनन्? हामीलाई थाहा म्याथमा त हामी दाजुभाइको कुरा गर्दैनौँ यहाँ. हो अब के हो त? If this is perpendicular and this perpendicular is drawn from the center of the circle. हामीले भर्खरै theorem 1 मा हेरौँ. Perpendicular drawn from the center of the circle bisects the chord. सेन्टरबाट ड्र गरेको परपेन्डिकुलरले जीवालाई के गर्छ? दुईवटा बराबर भागमा विभाजन गर्छ. That means AM र BM के हुने भए? Equal. So what is the answer here? AM equals to BM. हाम्रो आन्सर के हो त? AM र BM इक्वल हुने रहेछ. You can also see here. हेरौँ त स्क्रिनमा देखिन्छ AM equals to BM है. यो सिम्पल खालको प्रब्लम थियो. कन्सेप्चुअल कुरा भयो, हामीले डेभलप गर्यौं थ्योरम नम्बर 1 सँग रिलेटेड. नाउ सी द नेक्स्ट प्रब्लम. स्क्रिनमा हेर्नुस् क्वेशन फेरि. You can see there. देख्न सक्नुहुन्छ टिभी स्क्रिनमा. In the adjoining figure, O is the center of the circle and AB is its chord. AB त्यसको एउटा के हो? chord हो. And what is given there you can see clearly in the figure. AP र BP मा एउटै सिम्बल छ. That means they are equal. Also language मा पनि दिएको छ AP र BP के छ त? इक्वल छ भने अब OP र AB को बीचको रिलेसन के हुन्छ होला? Think about it. हामीले पढिसकेका छौं. सोच्नुस् है. You can also write in your copy. क्वेशन लेख्नुस् छिटो. क्वेशन छाड्नुस्. त्यसको आन्सर के हो त्यो पनि सोच्नुस् है त. अब म पनि यसको आन्सर भन्ने छु. You can see the screen. स्क्रिनमा हेर्नुस्. त्यहाँनिर आन्सर देखाउने छु. Think about it. What will be the possible answers? रिलेसन के होला? बराबर हुन्छ कि अथवा डबल होला कि ट्रिपल होला कि अथवा अरु कुनै रिलेसन हुन्छ? ओके नाउ सी द रिजल्ट. व्हाट इज द आन्सर? हेरौँ त. आन्सर इज OP परपेन्डिकुलर टु AB. OP चाहिँ AB मा के हुने रहेछ? परपेन्डिकुलर हो. हामीले भर्खरै भनेका थियौं कि द लाइन जोइनिङ द सेन्टर अफ द सर्कल एन्ड द मिड पोइन्ट अफ द कर्ड. यदि सेन्टर र कुनै कर्डको मिड पोइन्टलाई जोड लाइन छ भने त्यो लाइन के हुन्छ त? परपेन्डिकुलर हुन्छ. अहिले जस्ट हामीले व्हाइट बोर्डमा सल्भ गरेको प्रब्लमको के भयो त? जस्ट अपोजिट. यहाँनेरि परपेन्डिकुलर दिएको थियो इक्वल भयो, त्यहाँनेरि चाहिँ इक्वल दिएको छ. अब के हुन्छ त? त्यो परपेन्डिकुलर हुन्छ है. यो दुईटा थ्योरमलाई हामीले छोटो क्वेशन, भेरी सर्ट क्वेशन चाहिँ हो, एकदमै छोटो क्वेशन हो. बट यसबाट क्लियर हुनुपर्छ हामी के सेन्टरबाट ड्र गरेको लाइन चाहिँ कुनै कर्डको मिड पोइन्टमा ड्र गरेको छ भने त्यो के हुन्छ? परपेन्डिकुलर हुन्छ. र परपेन्डिकुलर ड्र गरेको छ भने त्यसलाई के गर्छ? कर्डलाई त्यसले बाइसेक्ट गर्छ, बराबर भागमा विभाजन गर्छ. दिस इज भेरी सर्ट क्वेशन. कन्सेप्चुअल कुरा थियो. अब हामी प्रब्लम सल्भ गर्छौं है. नम्बर 3 तपाईहरु क्वेशन सार्दै गर्नुस् त. क्वेशन नम्बर 3 हेर्नुस् त. यस टिभी स्क्रिनमा हेर्दै गर्नुस् है भाइ बहिनीहरु. क्वेशन सार्नुस्. नम्बर 3. In the given figure, if OA equals to 5 cm, OP equals to 4 cm, then find the value of AB. चित्र बनाउँदै गर्नुस्. म पनि बनाउँदै गर्छु भाइ बहिनीहरु. चित्र बनाइसक्नु भयो भने ट्राई गर्नुस् त आफै. कपीमा लेख्नुस्. ट्राई गर्नुस्. ट्राई योरसेल्फ एट फर्स्ट. AB दिएको छ हामीलाई. ओके. अनि यहाँनिर दिएको छ इक्वल्स टु. You have to find the value of AB. This is P. Now you can see the whiteboard. Whiteboard मा हेरौँ त. हेरौँ है. अब whiteboard मा हेर्नुस् ध्यान दिएर. I think we have solved it. सल्भ गर्नु भयो होला. OA को भ्यालु कति दिएको छ? 5 cm. OP को भ्यालु कति दिएको छ? 4 cm. Now what you have to find? You have to find the value of AB. है यो टोटल भ्यालु निकाल्नु छ. बट
दिस टु साइड्स आर नट डाइरेक्टली रिलेटेड विथ एबी, डाइरेक्ट रिलेसन त छैन, तर यो एबीमा हामी के हेर्छौँ, एपी र बीपी हेरौँ त त्यसको रिलेसन छ, यो रहेको के छ, इक्वल छ। इफ बाई एनी मेथड कुनै तरिकाले हामीले एपीको भ्यालु निकाल्यो भने त एबीको भ्यालु आउनु भयो नि, डबल हुनु भयो। सपोज ल सपोज एक्स आयो भने कति हुनु भयो एबी, 2x। सो अब यो फिगर हेरौँ त, ट्रायंगल ओएपी हेरौँ। अब हाम्रो एम अब थर्ड साइड निकाल्नु छ। नाउ दिस टु पार्ट्स आर इक्वल, यो र इक्वल छ भनेपछि यो सेन्टरबाट ड्र गरेको लाइन हो। वी हेभ जस्ट सीन इन द क्वेसन नम्बर 2, यो के हुन्छ यसमा, परपेन्डिकुलर हुन्छ है, क्लियर, नो प्रब्लम। ओके, जस्ट हेरेको हामीले अगाडि कन्सेप्ट, ओपी र एबी के हुन्छ, परपेन्डिकुलर भनेको यो एंगल 90, यता पनि 90 हुन्छ। हामीलाई सल्भ गर्ने यता छ, उता मैले देखाइनँ है त, इट इज नट नेसेसरी सो देयर, यता गर्दा भइहाल्यो। अब यो भयो के, राइट एंगल ट्रायंगल है, ओएपी राइट एंगल ट्रायंगल हो। एन्ड आई थिंक अल अफ यु नो पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरम सबैलाई थाहा छ भाइ बहिनीहरूलाई। राइट एंगल ट्रायंगलमा हाइपोटेन्युजको स्क्वायर भनेको अरु बाँकीको जुन दुईटा साइडहरु हुन्छ तिनीहरुको स्क्वायरको समसँग के हुन्छ, इक्वल हुन्छ। h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर। सो हामी सल्भ गरौँ त, तपाईहरु पनि सल्भ गर्नुस्। व्हाट इज गिवन हियर, OA इक्वल्स टु 5 सेन्टिमिटर, OP equals to 4 centimeter, and we have to find here AB equals to what? Now in right angle triangle, कुन छ त हाम्रो OPA, हेर्नुस् है, यसलाई मैले यहाँ लेखे OPA मा हेर्नुस्। व्हाट यु क्यान राइट, पाइथागोरस थ्योरमबाट हाइपोटेन्युज कुन भयो, OA स्क्वायर इक्वल्स टु, यु क्यान टेक अदर टु साइड्स, रेफरेन्स एंगल दिएको छैन, सो यु क्यान लेट ओपी लाई पी माने पनि भयो, एपी लाई बी माने पनि भयो, अथवा यसलाई पी उसलाई बी माने पनि हुन्छ। रेफरेन्स एंगल दिएको छ भने चाहिँ केयरफुल हुनु पर्यो, हैन भने दुईटा साइडलाई हामी मान्न सक्छौं पी अर बी, व्हाट एभर यु लाइक। ओपी स्क्वायर प्लस एपी स्क्वायर, ठीक छ। सो व्हाट यु हेभ हियर, वी हेभ हियर 5, यसको स्क्वायर भयो, मैले युनिट लेखिन, लास्टमा लेख्दा हुन्छ। ओपी कति छ, 4, इसको स्क्वायर भयो प्लस एपी स्क्वायर, और यो भयो कति 25, मैले 4 स्क्वायर यता ल्याएँ, माइनस कति भयो 16, दैट इज इक्वल्स टु एपी स्क्वायर। नाउ यू कैन इंटरचेंज, एपी स्क्वायर भने कति भयो, और एपी स्क्वायर इक्वल्स टु 25 माइनस 16, दैट इज इक्वल्स टु 9, और AP will be equals to what, square root of 9, that is equals to 3 centimeter. We got the value of AP, हामीले AP को भ्यालु निकाल्यौं। अब AB निकाल्नु छ। अब AB भनेको के छ त, AP प्लस PB, अनि फेरि के छ, AP र PB इक्वल छन् भनेपछि, सो व्हाट यु क्यान राइट हियर, AB इक्वल्स टु, डाइरेक्ट लेख्न पनि सकिन्छ, AP प्लस PB, अनि AP र PB इक्वल छ भनेपछि यो 3 यो पनि 3, दैट इज इक्वल्स टु व्हाट, कति आयो त हाम्रो भ्यालु हेर्नुस् त, 6 सेन्टिमिटर। ओके, भ्यालु आयो कति, 6 सेन्टिमिटर। सबैले लेख्नु भयो होला यो, ओके लेख्नु भएको छ भने लेख्नुस्, आई विल गिभ सम टाइम। फेरि हेर्नुस्, राइट एंगल ट्रायंगल छ, राइट एंगल ट्रायंगलमा दुईटा साइड साथ छ भने यु क्यान युज पाइथागोरस थ्योरम इन order to find the next side, that may be either perpendicular or hypotenuse or base, जे पनि हुन सक्छ है, जुनसुकै भए पनि हामी पाइथागोरस थ्योरम युज गरेर निकाल्न सक्छौं। एपी आयो, पीबी बराबर हुन्छ, त्यहाँबाट हामीले भ्यालु कति निकाल्यौं त, 6 सेन्टिमिटर। ओके, नाउ अब टिभी स्क्रिनमा हेरौं 4 नम्बर क्वेशन है। क्वेशन नम्बर 4 हेर्दै गर्नुस्, म पनि व्हाइट बोर्डमा क्वेशन बनाउँदै गर्छु, तपाईहरु कपीमा लेख्नुस् है त। ओके, ल टिभी स्क्रिनमा हेर्नुस् त, क्वेशन छ त्यहाँ, फिगर अलोङ साइड, फिगर देखाएको छ, O इज द सेन्टर अफ द सर्कल, O भनेको सेन्टर भयो, AB दिएको छ 20 सेन्टिमिटर, CD दिएको छ कति 16 सेन्टिमिटर, एन्ड AB इज प्यारलल टु CD, AB र CD फेरि के छन् रे, प्यारलल छन्। सो नाउ यु हेभ टु फाइन्ड द डिस्टेन्स बिट्विन AB एन्ड CD। AB र CD बीचमा हामीले भ्यालु निकाल्नु छ, कपीमा लेख्नुहोस्, चित्र बनाउनुहोस्, फटाफट बनाउनुहोस् त। एउटा कर्ड चाहिँ कहाँबाट गएको छ,
सेन्टरबाट गएको छ, अर्को कर्ड तलपट्टि छ, यसको नाम के दिएको छ, सिडी छ, यो दुईटै के छ, प्यारेलल छ, भ्याल्यु कति दिएको छ, मैले क्वेसन नम्बर 4 गरेँ यहाँ, तपाईहरुले क्वेसन फिगर बनाइसक्नु होला, यहाँ सेन्टर छ, मैले अलिकति यता बनाएँ सेन्टरलाई, ओ भन्ने सेन्टर छ। नाउ व्हाट यू टु फाइन्ड हियर, एबी र सिडी को बीचको डिस्टेन्स निकाल्नु पर्यो, दुईटा लाइनहरु छ प्यारलल छन्, हो यसको बीचको डिस्टेन्स, दुईटा कर्ड भयो है, यो ठुलो लामो छ, यो सानो छ, यसको बीचमा कति डिस्टेन्स हुन्छ त, हामीले निकाल्नु पनि यही सेतो मार्कर छ नि, हो यो भ्यालु निकाल्नु, दुईटै प्यारलल छन् है, यहाँ हेर्नुस् प्यारलल छ, तर एउटा सानो छ, अर्को के छ, ठुलो छ, यू हैव टु फाइन्ड दिस डिस्टेन्स, यो डिस्टेन्स निकाल्नु पर्यो भनेपछि के गर्ने होला, थिंक अबाउट इट, सोचौँ त के गर्न सकिन्छ, फिगर बनाऊँ त यहाँनिर, हामीले निकाल्नु पर्ने के हो त, यो पार्ट है, क्लियर। अब यहाँ के हुन्छ, यो परपेन्डिकुलर, दुईटा प्यारलल लाइन बीचको डिस्टेन्स, यहाँनिर हामीले परपेन्डिकुलर छ यो। अब हेरौँ यहाँ के दिएको छ, एबी छ कति हेर्नुस् त 20 सेन्टिमिटर, तपाईले लेख्नु भएको छ कपीमा आई थिंक, सिडी दिएको छ 16 सेन्टिमिटर, ओ छ, हामीले डिस्टेन्स फाइन्ड गर्नु पर्यो। अब हेर्नुस् यहाँ एओ जुन टोटल छ एबी, एबी मा टोटल 20 सेन्टिमिटर छ भने व्हाट विल बी द भ्यालु अफ दिस पार्ट, एओ को भ्यालु कति हुन्छ होला, टोटल डायमिटर 20 भयो भने रेडियस के हुन्छ त, आधा भनेको ओए भनेको कति आयो 10 सेन्टिमिटर, हाफ भयो त्यसको। अझै हामीले यो डिस्टेन्स निकाल्नु छ, म यहाँ थोरै कन्स्ट्रक्सन गरेँ है त, हेर्नुस् किन भन्दाखेरि यू हैव टु फाइन्ड द भ्यालु, यो भ्यालु निकाल्नु छ। अझै अर्को कुरा फेरि यो के छ, यहाँ परपेन्डिकुलर छ, सपोज यसलाई के नाम राखौँ, यू क्यान लेट वाट एभर यु लाइक, मैले पी राख्दिएँ, ठिक छ, ओपी यहाँ परपेन्डिकुलर भयो। अब हामीले निकाल्नु पनि ओपी को भ्यालु हो। अब यो यहाँ परपेन्डिकुलर छ, यो सेन्टरबाट ड्र गरेको हो भनेपछि यो पार्ट र यो पार्ट के हुन्छ, इक्वल, हामी जस्ट सल्भ गऱ्यौँ, इक्वल भयो भने पीसी को भ्यालु कति हुने भयो, सिडी ओभर 2, द्याट इज इक्वल्स टु, मैले डाइरेक्ट लेखेँ त 16 ओभर 2, द्याट इज इक्वल्स टु 8 सेन्टिमिटर। नाउ अब यो हेरौँ त, सकिन्छ, यहाँ ट्रायंगल बनाइयो छैन बनेको, यू क्यान सी हियर। अब हेरौँ ओ र सी लाई जोडौँ त के हुन्छ, हामीले अगाडि पढिसकेका छौँ है, ओए पनि रेडियस हो, ओबी पनि रेडियस हो, ओसी पनि रेडियस हो, इफ यू अल्सो जोइन ओ एन्ड डी, ओ र डी लाई जोड्नु भयो भने त्यो पनि के हो, रेडियस नै हो। अनि एउटै सर्कलको रेडियस के हुन्छ, इक्वल हुन्छ, अल अफ यु नो दैट, इक्वल हुन्छ भनेपछि ओसी को भ्यालु पनि कति हुन्छ, 10 सेन्टिमिटर नै हुन्छ है त भाइ बहिनीहरु, क्लियर, नो प्रब्लम, यसमा प्रब्लम छैन। नाउ यू क्यान सल्भ इट, सिमिलर प्रब्लम भएको भएन, नम्बर 3 जस्तै सेम भयो नि। अब त यो दिएकै छ, यो पनि दिएको छ, फेरि पाइथागोरस थ्योरम युज गर्नुस् अनि सल्भ गर्नुस्, म थोरै गरिदिन्छु अरु आफै गर्नुस् है त। इन राइट एंगल ट्रायंगल, इन राइट एंगल ट्रायंगल कुन लिने अब भन्दाखेरि ओपीसी, ओके, युजिङ पाइथागोरस थ्योरम व्हाट यू क्यान राइट, ओसी स्क्वायर इक्वल्स टु ओपी स्क्वायर प्लस पीसी स्क्वायर। यो कति आएको छ हाम्रो 10 सेन्टिमिटर, 100 भइहाल्यो, यो सल्भ गर्नुस्, 8 को स्क्वायर 64 भयो, 36 आउँछ, यसको भ्यालु कति आउनु भयो त 6 सेन्टिमिटर आउँछ। आई थिंक अल अफ यू क्यान सल्भ इट। क्वेसन नम्बर 3 जस्तै हो, यहाँ अलिकति फरक थियो, अब नम्बर 3 सँग के छ त उस्तै छ है। सो सल्भ इट योरसेल्फ, मैले छोड्दिएँ त तपाईहरुलाई वर्क, ओके। नाउ सी द नेक्स्ट प्रब्लम, आई थिंक अल अफ यू क्यान सल्भ दिस, फेरि पाइथागोरस थ्योरम लगाउनुस्, सल्भ गर्नुस्, ओके। नाउ मुभ टु द नेक्स्ट क्वेसन। अब हामी नम्बर 5 मा जान्छौँ, योसँग अलिअलि मिल्दोजुल्दै नै छ, त्यस्तो गाह्रो त छैन। हेरौँ त, क्वेसन लेख्दै गर्नुस् भाइ बहिनीहरु, कपीमा लेख्नुस् डट पेन लिएर फटाफट, एन्ड अल्सो ट्राई टु सल्भ द क्वेसन, फिगर बनाउनुस्, सल्भ गर्नुस् त, ट्राई गर्नुस् त, किनभने आफैले नगरिकन जानिँदैन है भाइ बहिनीहरु, आफै गर्नुपर्छ, त्यसकारणले हामी सक्षम हुन्छौँ। यू क्यान सल्भ योरसेल्फ। सी द क्वेसन, द रेडियस अफ अ सर्कल इज 10 सेन्टिमिटर and the length of a chord
अफ द सर्कल इज 12 सेन्टिमिटर। एउटा सर्कल छ, त्यसको रेडियस दिएको छ हामीलाई कति? क्वेसन सार्नुहोस् है फटाफट टिभी स्क्रिनबाट। म पनि यहाँ फिगर बनाउँदैछु, तपाईँहरू पनि कपीमा बनाउनुहोस्, ट्राई गर्नुहोस्। सर्कल छ है त, त्यसको सेन्टर दिएको छ, अनि एउटा कर्ड दिएको छ हामीलाई। लेन्थ अफ अ कर्ड इज 12 सेन्टिमिटर। यू हेभ टु फाइन्ड द डिस्टेन्स अफ द कर्ड फ्रम द सेन्टर अफ द सर्कल। यो हाम्रो सर्कल भयो, एउटा कर्ड छ, वाट एभर यु क्यान राइट। सपोज मैले आफ्नै नाम राख्दिएँ है त, एलबी भनेर राख्दिएँ। अब यहाँबाट अलिकति बाङ्गो देखियो होला, हेर्नुहोस् यहाँनिर यसको रेडियस दिएको छ हामीलाई कति? 10 सेन्टिमिटर, र यसको लेन्थ कति छ? यो भनेको 12 सेन्टिमिटर छ, र यसको रेडियस कति दिएको छ? यो दिएको छ हामीलाई 10 सेन्टिमिटर। नाउ वाट हेभ टु फाइन्ड हियर? यो केन्द्र बिन्दुदेखि यहाँसम्मको दूरी अलिक बाङ्गो देखियो होला, यसलाई सिधा बनाउँछु म। यो बी छ, यसको भ्यालु छ 12 सेन्टिमिटर। अब यहाँबाट हामी के गर्नु पर्यो? डिस्टेन्स फाइन्ड गर्नु पर्यो। लेट इट बी के है त। यु क्यान अल्सो राइट योर नेम। सुरुको लेटर लेख्दै जाऊ न। मैले लेख्दै लीलाकान्त बन्जरा, सपोज या रामप्रसाद भट्टराई, वाट एभर यु क्यान राइट, लेख्न सक्छ है। एन्ड यो हामीले निकाल्नु पनि के हो? अब ओके को भ्यालु निकाल्नु छ। ट्राई गरौँ त। यो दिएकै छ, यो भ्यालु निकाल्नु छ भनेपछि यो भ्यालु थाहा भयो भने आउँछ कि आउँदैन भाइ बहिनीहरू? आउँछ, पक्कै पनि हो। अब यो भ्यालु चाहिँ कहाँबाट निकाल्ने त भन्दाखेरि हामीले अगाडिदेखि हेर्दै आएका छौँ। नम्बर 1 मा पनि हेऱ्यौँ, यो के हो? सेन्टरबाट ड्र गरिएको परपेन्डिकुलर हो। हामीले थ्योरममा पढेका छौँ, एउटा सर्कलको सेन्टरबाट कुनै कर्डमा परपेन्डिकुलर ड्र गर्यो भने त्यो परपेन्डिकुलरले के गर्छ? कर्डलाई बाइसेक्ट गर्छ। A perpendicular drawn from the center of a circle to a chord bisects the chord. Bisect गर्छ भनेपछि त्यस्तो त देखिँदैन यहाँ हेर्दाखेरि। सपोज यहाँ मैले बनाउनु खोजेँ तर मिलेको छैन त्यति मजाले। अब यो रह्यो के हुन्छ त? इक्वल भनेपछि सो एट फर्स्ट हियर फिगर बनाउनु भयो होला भाइ बहिनीले, ट्राई गर्नुहोस् है फिगर बनाउन आफै। सर्कलको रेडियस छ ओएल कति छ? अर्धव्यास दिएको छ 10 सेन्टिमिटर। जीवाको लम्बाइ कति छ? 12 सेन्टिमिटर। यहाँ एलबी को भ्यालु कति छ? 12 सेन्टिमिटर। बट यु हेभ टु फाइन्ड हियर ओके। ओके को भ्यालु के छ त? वाट के गर्न सकिन्छ अब भन्दाखेरि सुरुमा हामी थ्योरम युज गरौँ। रिजन वी नो हियर। सो नाउ व्हाट यु क्यान राइट? एलके इक्वल्स टु एलबी ओभर 2 हाफ हुन्छ, त्यो बाइसेक्ट गर्छ। यहाँनिर लेख्न सक्नुहुन्छ रिजनमा, परपेन्डिकुलर ड्रन फ्रम द सेन्टर अफ सर्कल टु अ कर्ड बाइसेक्ट्स द कर्ड। यहाँ लेख्नुहोस् है त, द परपेन्डिकुलर ड्रन फ्रम द सेन्टर अफ अ सर्कल टु अ कर्ड बाइसेक्ट्स द कर्ड। वृत्तको केन्द्रबिन्दुबाट कुनै जीवामा खिचिएको लम्बले जीवालाई के गर्छ? आधा गर्छ। बराबर 1 मिटर छ भने 0.5 0.5 मा लग्दियो त्यसले। 2 मिटर छ भने 1 मिटर हुन्छ, आधा बनाइदिन्छ क्या हो। अब भ्यालु कति आउनु भयो त? 12/2 भनेको कति आयो? 6 सेन्टिमिटर। अब यो भ्यालु आयो कति? 6 सेन्टिमिटर है त। हेर्दै हेर्नुहोस् भाइ बहिनीहरू, देख्दै हुन्छ। यो आयो 6 सेन्टिमिटर, यो आयो 10 सेन्टिमिटर। अब फेरि त्यही कहानी आइहाल्यो, पाइथागोरस है। पाइथागोरस थ्योरम युज गर्नुहोस्, भ्यालु निकाल्नुहोस् के को? ओके, ठिक छ। नाउ सो यु क्यान नाउ राइट डाउन हियर इन राइट एंगल ट्रायंगल। कुन राइट एंगल ट्रायंगल लिनु पर्यो? हेर्नुहोस् त, इन राइट एंगल ट्रायंगल ओकेएल। ओकेएल मा हेर्नुहोस्, देखिन्छ? ओके, हेर्नुहोस् त ओकेएल मा नाउ युज पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम युज गर्नुहोस् है त। पाइथागोरस थ्योरमबाट के हुन्छ भन्दाखेरि ओएल स्क्वायर इक्वल्स टु ओके स्क्वायर प्लस एलके स्क्वायर। वाट इज द रिजन? एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस
बेस स्क्वायर क्यान यू सी देखिन्छ नि होइन ओके ध्यान दिएर हेर्नुहोस् है मजाले हेर्नु होला यो ओएल स्क्वायर इक्वल्स टु ओके स्क्वायर प्लस एलके स्क्वायर ठिक छ एलके को भ्यालु पनि थाहा छ हामीलाई ओएल को भ्यालु पनि थाहा छ निकाल्नु पनि के हो त ओके ओएल कति छ साइडमा हेर्नुहोस् देखिन्छ कि देखिँदैन देखिँदैन भने मैले माथिको मेटाएँ थोरै यो तपाईँले लेखिसक्नु भयो होला आई थिङ्क न मैले फेरि तलबाट माथि आएँ और ओएल स्क्वायर अथवा तिमीलाई सुरुमा इन्टरचेन्ज गरेर राख्दा पनि हुन्छ है वाट डु फाइन्ड हियर ओके स्क्वायर भनेको के हुन्छ यसलाई अगाडि ल्याउनुहोस् त माइनस भयो उता प्लस छ ओएल स्क्वायर माइनस एलके स्क्वायर ओएल कति 10 सेन्टिमिटर मैले लेखिनँ अहिले माइनस एलके कति छ 6 यो भयो कति 100 माइनस 36 आई थिङ्क यू क्यान सल्भ इट 64 आउँछ द्याट मिन्स ओके इक्वल्स टु कति आयो त 8 सेन्टिमिटर ओके भ्यालु आयो देखिन्छ मजाले है हामीले सल्भ गर्ने ओके इक्वल्स टु कति 8 सेन्टिमिटर लेख्नुहोस् फटाफट ओके ठिक छ अब हामी लास्ट प्रब्लम हेरौँ एउटा आई थिङ्क यु हेभ सल्भ इट लेखिसक्नु भयो ओके एन्ड यो क्वेसन फटाफट सारिहाल्नुहोस् वी डोन्ट ह्याभ मोर टाइम धेरै समय छैन हामीसँग फटाफट क्वेसन सार्नुहोस् त अनि म यहाँ फिगर बनाइदिन्छु आफै ट्राई गर्नु होला है त एबी र सिडी दुईटा प्यारलल कर्ड छ सर्कल भयो यो दुईटा कर्डहरू छन् एउटा ठुलो कर्ड छ अर्को अलिक सानो कर्ड छ एबी र सिडी प्यारलल कर्ड छन् र तिनीहरू के छन् त अपोजिट साइडमा छन् यो सेन्टर भयो हाम्रो सर्कल है एउटा माथितिर अर्को तलतिर छ र एबी को भ्यालु कति छ 8 सेन्टिमिटर सिडी को भ्यालु कति छ 6 सेन्टिमिटर नाउ यु हेभ टु फाइन्ड द डिस्टेन्स दुईटाको बीचको डिस्टेन्स निकाल्नु पर्यो अझै के पनि दिएको छ रेडियस पनि दिएको छ है यहाँ यो कति छ 5 सेन्टिमिटर हामीले निकाल्नु पनि यो हो कहानी फेरि त्यही अगाडि के हो तर के भयो दुईटा पार्ट जोडियो यहाँ अघि एउटा हामीले गरेको थियो अब दुईटा माथि पनि छ तल पनि छ है त फेरि यो के हुन्छ परपेन्डिकुलर यो पनि परपेन्डिकुलर यसलाई के गर्छ यसले बाइसेक्ट हामीले धेरैवटा गरिसक्यौँ यस्तो प्रब्लम यो कति आउनु भयो त यति मात्रै लेट इट बी पी इट बी क्यू भनेको ओ क्यूको ए क्यूको भ्यालु कति हुन्छ 8/2 4 सेन्टिमिटर फेरि सिपी को भ्यालु कति 3 सेन्टिमिटर अब के गर्नुहोस् यहाँ पनि पाइथागोरस थ्योरम लाउनुहोस् यहाँ पनि पाइथागोरस थ्योरम लाउनुहोस् दुईटै सल्भ गर्नुहोस् ओ क्यू को भ्यालु आउँछ आई थिङ्क यो कति आउँछ त 4 + 3 जम्मा 7 सेन्टिमिटर आउँछ सल्भ गर्नु होला ओके बाँकी समस्याहरू लिएर म फेरि अर्को हप्ता अथवा अर्को कक्षामा आउने नै छु तबसम्मको लागि बिदा चाहन्छु हस्त नमस्कार स्टे सेफ स्टे एट होम